नमस्ते, म कलाकार पुष्प खड्का र तपाईँहरू हेर्दै हुनुहुन्छ श्रीनगर अनलाइन मिडिया। यस च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनु होला। अर्को कुरा, यो कार्यक्रम यसको अवधारणा सुरु गर्नुभन्दा पहिला भनिन्छ मान्छेले कुनै शक्ति केन्द्रको पछि लाग्छ कि अथवा कुनै दलको एजेन्डा हुन्छ कि भनेर कहिलेकाहीँ भन्ने गर्नुहुन्छ। म यहाँलाई स्पष्ट पार्न चाहन्छु, यो कार्यक्रमको अवधारणा म प्रधानमन्त्रीसँग गाडीको चलाउँथे, सिधा कुरा प्रधानमन्त्रीसँग, प्रधानमन्त्रीसँग सधैँ भेटघाट गर्ने हैसियत भइसकेपछि मानिस त्यो शक्तिको लोभबाट कहिल्यै बाहिर निस्कन सक्दैन। मैले पनि चिनेको थिएँ प्रधानमन्त्रीलाई, मैले पनि बालुवाटारका 2-4 कोठाहरू घुम्न पाएको थिएँ र मलाई लाग्यो ठुला ठुला राजनीतिज्ञका ठुला ठुला बेमानका गफहरूलाई मात्र टेलिभिजनमा प्रसारण गर्दा हामीले साना साना घरका झोपडीका साना साना विषयहरूलाई उम्चिएर हिँडेछौँ। त्यो महसुस भएसँगै सिधा कुरा जनतासँग भनेर कार्यक्रम सञ्चालन गर्यो, जसले तपाईँको आवाजलाई बोल्यो। आज तपाईँको आवाज बोल्दा आज हामीले पाएको यो साथले गर्वले छाती छुनु भएको छ। हाम्रो टिम कुराकानी गरेर बस्थ्यो कहिलेकाहीँ र मलाई टिमका साथीहरूले भन्नुहुन्थ्यो, सर हामी हरेक राजनीतिक दलका हरेक राजनीतिज्ञका विकृति विसङ्गति उनका विषयमा हामीले आवाज उठाउँदै आइरहेका छौँ। भोलि हामीलाई केही भइहाल्यो भने हामीलाई कसैले पनि मद्दत गर्दैन, हाम्रो त कोही पनि हुँदैन, किनभने हाम्रो पक्षमा बोलिदिने कोही पनि हुँदैन भनेर हामीले सल्लाह गरेका छौँ। म भन्छु त्यो कुरा आज त्यो गलत हो, हाम्रो पक्षमा बोल्ने आवाज यहाँ छ र म तपाईँलाई वाचा गर्न चाहन्छु, हाम्रो आवाज हाम्रो साथ हाम्रो साथ हाम्रो साथ तपाईँहरूले तबसम्म मात्र दिनुहोला जबसम्म तपाईँको आवाज बोल्नेछ। कुनै दिन तपाईँको आवाज नबोलेर अरू कसैको आवाज भएकाहरू बोलेका दिन यसै गरी जम्मा भएर सुनिदिने यो बाटो हामीले छोड्नेछौँ। त्यो दिन हाम्रो पक्षमा एउटा पनि आवाज उठाउनु होला, विपक्षमा आवाज उठाउनु होला, म यहाँलाई यही भन्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ कि कतिपय मानिसहरू हामीले गरेको कार्यक्रम हामीले गरेको प्रस्तुतिहरूबाट धेरै पनि छटपटाएको हामीले देखेका छौँ। म भन्न चाहन्छु यति धेरै छटपटी यति धेरै छटपटी र यति धेरै पीडाको केही जरुरतै छैन। मलाई कहिलेकाहीँ आफन्तहरू कल गर्नुहुन्छ, आफन्तहरूको पनि म धेरैपटक आफ्नै आफन्तहरूको हाई नमस्ते नमस्ते म दाईको बोली दाईले बोल्नु भएपछि आउँछु, नमस्ते आमा, नमस्ते नमस्ते हजुर, म सोध्छु है सोध्छु नमस्ते आजसम्म हामीलाई हामीले यो कार्यक्रम निर्माण गर्दा हाम्रो टिमभित्र एउटा नियम बनाएका छौँ कि हामी कसैको एउटा लुवान पनि खाँदैन, कसैको केही खाँदैनौँ, आफ्नै भल भुलोमा हामी हाम्रो कार्यक्रम गर्छौँ र कसैको पनि हामी सहारा कसैको हामी मद्दत दिँदैनौँ, हामी उपहारहरू स्वीकार गर्दैनौँ अनि कसैले हाम्रो पैसा हामीले काहीँ कतै आफ्नो परिवार इष्टमिष्टहरूको पनि आफ्नो बिल हामी आफै तिर्न दिँदैनौँ र टिमका साथीहरूलाई बताएको छौँ। प्रथम कदाचित काहीँ गएर आफूले बिल तिर्ने अवस्थामा पैसा भएन सकिएको अवस्था रहेछ भने कृपया मलाई कल गर्नुहोला, त्यति त पत्याउनुहुन्छ होला कि म त्यहाँको ओनरलाई म्यानेजरलाई भन्नेछु कि तपाईँको पैसा म भोलि आएर यति हुँदा पनि लाखौँ करोडौँ खायो भनेर आरोप लगाउने गर्दछु। मैले एउटा कुरा स्पष्ट पार्न चाहन्छु, खुट्टामा चप्पल नभएर पैताला पटपट्टि फुटेर आएको मान्छेको आवाज उठाउँदा त्यो पटपट्टि खुट्टा फुटेको मान्छेले भरि बेलुका के खाने भन्ने पैसा नभएको मान्छे मलाई लाख करोडको भिटो लिएर भेट्न आउँछ। वैदेशिक रोजगारमा जानका लागि दलाल एजेन्टले ठगेर घर जग्गा चर्को ब्याजमा राखेर पैसा लिएको मान्छे ठगिएर घरे बस्ने होटेल नभएर अलग अलग गरेको मान्छे
मानिसलाई आफूले पैसा तिरेर होटेलमा पुर्याइदिने मान्छे मलाई 1,00,000, 2,00,000, 4,00,000 डिल गर्न आउँछ। एउटा जमिनदारले सुक्याएर नक्कली कागज गरेर सिङ्गो गाउँलाई ऋणी बनायो कि सिङ्गो गाउँ ऋणको चपेटामा सैतानी ब्याजको चपेटामा बसेर कहीँ गए पनि न्याय नपाउँदा करोडौँको ऋण नक्कली बन्दुकको नालमा बसेर कञ्चनमा बन्दुक राखेर ल्याप्चे गर्न लगाएको मान्छे र प्रताडित मान्छे हाम्रो कार्यालयमा आउँछ कि त्यो मान्छे मलाई लाखौँ करोड दिन आउँछ? आउँदैनन् भने हामीले उठाएका मुद्दाहरू तिनै गरिब शोषित पीडित जनताहरूका हुन् जसले लाख करोडको डिल गर्दैन। जसलाई लाग्छ लाख करोडको डिल गर्छन् त्यस्ता मानिसहरू हाम्रो कार्यालयको धेरै मिटर परबाट बाहिर जान्छ। हाम्रो वरपर त्यस्ता मानिसहरूको गन्ध पनि हामी स्वीकार गर्दैनौँ। र अझै पनि हाम्रो बोलीमा हाम्रो भनाइमा विश्वास गर्न जरुरी छैन। यो सरकारलाई यहाँबाट फर्किएपछि म मेरो सम्पत्ति विवरण पनि बुझाइदिन्छु। अलिकति डर के छ भने त्यत्रो मेरो ऋण देख्ने छ अलिक लाज हुन्छ भन्ने मात्रै हो, तर म बुझाइदिनेछु। देशका त्यत्रा त्यत्रा काण्ड गरेका मान्छेहरूको वीर छोडेर सरकार कतै मेरो सम्पत्ति पनि हेर्न खोज्दैछ अरे, म स्वागत गर्न चाहन्छु उहाँलाई। फेरि पनि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताको लागि। जुन घटनाले गर्दा हामी हिरासतमा गयौँ, हामीले सामना गर्यौँ, यसका विषयमा प्रमाणित अदालतको आदेश छ। घटनाको किनारामा पानी पनि नपिएर भोक भोकै बसेर तपाईँ सडकमा जब उत्रिनु भयो, अश्रु ग्यासहरू चले, लाठीहरू चले, त्यतिखेर पनि तपाईँहरू विचलित हुनु भएन, किनकि तपाईँहरूलाई थाहा थियो तपाईँहरू न्यायको पक्षमा उभिनु भएको छ। त्यसका लागि सलाम गर्दछु म तमाम तपाईँ न्याय प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई सलाम गर्दछु। चितवन नारायणगढ 77 जिल्लाबाट यहाँ न्यायका लागि आवाज उठाउन रात बिरात दौडेर यहाँ आइपुग्नु भएका देशैभरि अनि विभिन्न चोक गल्ली गाउँ ठाउँ सहर कुना हर ठाउँमा न्यायको लागि आवाज उठाउनु भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यसै मञ्चबाट सलाम टक्राउन चाहन्छु र हृदयभरिको धन्यवाद दिन चाहन्छु। हो, जब हामीले बसिदिनु होला कृपया, एउटा महत्त्वपूर्ण कुरा, हामीले धेरै सभा समारोह जमघटहरू देखेका हौँ। धेरै मानिसलाई लाग्दथ्यो कि देशमा राजनीतिक एजेन्डा मात्रै चल्छ, राजनीतिक विषयमा मात्र सभा जुलुस विरोध आवाजहरू उठ्छन् भन्ने कुरा। तपाईँहरूले यो भनाइलाई गलत साबित गरिदिनु भएको छ, किनभने हामी कुनै राजनीतिज्ञ होइनौँ। बरु राजनीतिज्ञका कारण समाजमा पैदा भएको व्यक्ति विसङ्गति विरुद्ध तपाईँले घरबाट उठाएको आवाजलाई सेलेब्रेटको पर्दामा लैजाने मानिसौँ हामी, र यही आवाजलाई तपाईँले यति बुलन्द बनाइदिनु भयो। यो ऐक्यबद्धता, यो ऐतिहासिक साथ सहयोगले एउटा बेग्लै ऊर्जा दिएको छ। यहाँहरू सबैलाई म आभार व्यक्त गर्न चाहन्छु। यस दौरानमा हामी हिरासतमा रहँदा धेरै आमा बुवाहरूले आफ्नो प्रार्थनामा हामीलाई जोड्नु भएको छ। भगवान्सँग प्रार्थना गर्दा आमा बुवाहरूले, दाजुभाइ दिदीबहिनीहरूले आफ्नो प्रार्थनामा हाम्रो सुस्वास्थ्यको कामना गर्नुभएको छ, हाम्रो रिहाईको माग गर्नुभएको छ। र तपाईँलाई म विश्वास दिलाउँछु कि यति धेरै मानिसको आशीर्वाद पाएको यो शिर कहिल्यै कसैको अगाडि झुक्ने छैन। यो छाती अझै चौडा छ, यो शिर अझै उचो छ, तबसम्म रहिरहनेछ जबसम्म तपाईँहरू हामीलाई यसरी नै हौसला प्रदान गरिरहनु हुनेछ। हामीले धेरै ठुलो केही गरेका होइनौँ, मलाई थाहा छ, आज पनि हामीले त्यति ठुलो केही गर्न सकेका पनि छैनौँ, तर अब थाहा छ यति ठुलो जिम्मेवारी तपाईँहरूले हाम्रो काँधमा हालिदिनु भएको छ। यो माला मात्र होइन, यो खदा मात्र होइन, यसभित्र लेखिएका मालाहरूका प्रत्येक खुङ्गा खुङ्गामा जुन जिम्मेवारी तपाईँले हाम्रो काँधमा राख्नु भएको छ यसलाई पुरा गर्ने वाचा गर्दछु म हाम्रो टिमको साथमा पूर्ण रूपमा पुरा गर्नेछु। धेरै मानिसको
धेरै मानिसको अपेक्षा छ कि म अथवा हाम्रो टिम कतै भोलि गएर राष्ट्रिय राजनीतिमा आउने त होइन भन्ने पनि कसैको प्रश्न छ, मलाई थाहा छ प्रश्न। आज बिहान हामीले गरेको प्रेस सम्मेलनमा पनि यी प्रश्नहरू आएका थिए र सामाजिक सञ्जालमा देश विदेशका दाजुभाइ दिदीबहिनीहरूले यो प्रश्न हामीलाई गर्नुभएको छ। म यसबारेमा यही भन्न चाहन्छु कि भएका राजनीतिज्ञहरू जसले तपाईँ हाम्रो भोट लिएर गएका छन् तिनले इमान्दारी प्रदर्शन गरे भने यो देशमा अर्को कुनै मान्छे जन्मिरहने जरुरत छैन। तिनीहरू जिम्मेवार भए भने हामी सञ्चारकर्मीहरूले आफ्नो सञ्चार माध्यमबाट आफ्नो आवाजलाई अझ बुलन्द गरेर उनीहरूलाई होसियार गराउन सके मात्र पनि कुनै अचम्मको अद्भुत मान्छेको जन्म भइरहनु पर्दैन यो धरतीमा, किनभने प्रकृतिले यो धरतीलाई नदिएको केही छैन, नदिएको केही छैन। बस इमान्दार नेतृत्वमा चाहिँ कन्दुस्याइ गर्यो, बाँकी सब हामीले पाएका छौँ र मलाई विश्वास छ यहीबाट त्यस्ता मानिसहरूको पनि जन्म हुनेछ जसले तपाईँ हाम्रो मर्का बुझेर आफ्नो आवश्यकताभन्दा देश र जनताको आवश्यकतालाई बुझेर काम गर्नुहुनेछ र हाम्रो खबरदारी त्यसतर्फ लक्षित हुनेछ। यही समयका लागि हामी त्यसैतर्फ मात्र लक्षित हुन चाहन्छौँ र नीति निर्माणका तहमा पुगेका मानिसहरूलाई अझ बढी खबरदार बनाएर आफ्नो संयन्त्रलाई अझ बढी चुस्त बनाएर आफ्नो टिमलाई अझ बढी बृहत बनाएर देशका विभिन्न ठाउँमा सिधा कुरा जनतासँगको कार्यालयलाई स्थापना गरेर तपाईँले सोझै गुनासो गर्ने ठाउँ बनाएर त्यो कार्यक्रम त्यो ठाउँलाई सबैतिर पर्दैन पर्दैन ठिक छु म अरू जस्तो हुन्छ त्यस्तै ठिक छु। सुविधा पनि नदिनु होला, तपाईँ र ममा केही पनि फरक छैन, कहिले पनि हुँदैन। तपाईँ जहाँको पानी खानुहुन्छ म त्यहीको पानी खान्छु, तपाईँ जहाँको चामल खानुहुन्छ म त्यहीको चामल खान्छु, तपाईँ जुन धरतीको हो म त्यही धरतीको हो। र यो घाममा यो गर्मीमा यति न्यानो माया छ कि मलाई यो गर्मी एसी रुमभित्र बसेभन्दा कम भएको छैन। तपाईँको मायाले दिएको छाताको शीतलता मलाई पुगेकै छैन, कृपया मलाई यसैमा रहन दिनुहोला, म यसैमा सन्तुष्ट हुन चाहन्छु। र महत्त्वपूर्ण कुरा, अझै पनि धेरै मानिसहरूको आवाज पुगेको छैन। जब हाम्रो कार्यालयमा मानिसहरू आउनुहुन्छ जुन पीडा लिएर आउनुहुन्छ, 10 ठाउँमा पुग्दा पनि आफ्नो आवाज नसुनेका कारणले हामीबाट अपेक्षा लिएर आउनुहुन्छ, तर सीमित स्रोत साधनबाट सञ्चालित कार्यक्रममा हामीले धेरै चिज गर्न सकेकै थिएनौँ। तर अब हामीलाई त्यो छुट छैन, यो अपार भिड यहाँहरूको देश विदेशबाट आएको साथ समर्थनले अब हामी सानो ठाउँमा बसेर मात्र तपाईँहरू सबैको सेवा गर्न सम्भव छैन। यसर्थमा अहिलेलाई सञ्चारकर्मी नै भएर सञ्चार कर्ममा नै रहेर आफ्नो क्षमतालाई अभिवृद्धि गर्दै तपाईँको घर घरमा पुग्नेछौँ र तपाईँका हरेक समस्या मैले बारम्बार भन्दै आउने गरेको छु, सिंहदरबारमा एउटा गेट छ जहाँ कुनै बेलामा राष्ट्रिय टेलिभिजन र राष्ट्रिय रेडियोहरू राखिएको छ र त्यहाँ कुनै बेलामा राजा महाराजाहरूले आफ्नो सुरक्षाका लागि घेराबन्दी बनाएर राखेका थिए, तर आज जनताको लागि त्यो ठाउँ बन्द गर्नुको पनि दुःख छैन। त्यो सिंहदरबार कि त सिंहदरबारभित्र भएको नेपाल टेलिभिजन र रेडियो नेपाललाई सिंहदरबार बाहिर ल्याऊ, होइन भने त्यहाँभित्र नेपाली जनता छिर्न पाउनुपर्छ। मैले भोट दिएको मान्छेलाई मेरो समस्या सुनाउँदा नसुनेपछि राष्ट्रिय प्रसारणबाट राष्ट्रले चलाएको टेलिभिजन र राष्ट्रले चलाएको रेडियोमा म मेरो समस्या सुनाउन जाँदा कुनै सैनिक प्रहरीको लट्ठीले मलाई रोक्छ भने यो लोकतन्त्र होइन। लोकतन्त्रले जनताको आवाजलाई सम्मान गर्दछ। यदि वर्तमान राजनीतिज्ञहरू सहितको अथवा सरकार अथवा जिम्मेवार नीति निर्माताहरू आफूलाई जिम्मेवार ठान्दछन् र जनताको प्रतिनिधि हुँ भन्ने ठान्दछन् भने जनताको आवाजलाई त्यो ढोकाबाट छिर्न नदिने काम बन्द गरियोस्, मैले धेरै लामो समयदेखि यो माग राख्दै आएको छु र यसलाई म यथावत राख्न चाहन्छु। र दर्शक महानुभावहरू, न्यायको माग गर्ने सिलसिलामा धेरै मानिसहरूको रगत यहाँ बढ्यो, धेरै मानिसहरू घाइते हुनुभयो, लाठीचार्ज भयो, अश्रु ग्यासहरू खेप्नुभयो र आज
मलाई गर्व लागेको छ उहाँहरूलाई भेट्न म आज बिहान अस्पतालहरूमा पुगेँ र उहाँको स्वास्थ्य स्थितिबारे जानकारी लिएँ किनभने उहाँले हाम्रो रिहाइका लागि रगत बगाउनु भएको छ पसिना बगाउनु भएको छ र मेरो कर्तव्य हो उहाँहरूको स्वास्थ्यबारे जानकारी लिएँ र मलाई विश्वास छ राज्यले उहाँहरूको उपचारमा कुनै पनि कमी गर्ने छैन यदि यो राज्यले उहाँहरूको उपचार गरेन भने उहाँहरूको उपचारको खर्च तपाईँ हामी मिलेर गर्नेछौँ यसमा सुरक्षाकर्मी साथीहरू जसले आदेश मान्ने बाध्यता बाहेक उहाँहरूको चाहना छैन मलाई भेटेर हिरासतमा अँगालो हालेर रोएका सुरक्षाकर्मी साथीहरूलाई म सम्झन्छु हामी उहाँहरूको पनि आवाज हो उहाँहरूको आवाज बुलन्द गर्ने क्रममा र राज्यलाई सुरक्षा दिने क्रममा उहाँहरू घाइते हुनुभएको छ उहाँहरूको उपचार राज्यले गर्ला तर त्यसमा पनि राज्यले कन्जिस्याई गरेछ भने हामी छौँ हामी जनताले उहाँहरूको स्वास्थ्य उपचारमा मद्दत गर्नेछौँ मलाई विश्वास छ सरकारले यो जिम्मा लिनेछ केही घाइतेहरू हुनुहुन्छ उहाँहरूको उपचारको जिम्मा सरकारले लिनेछ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु र आदरणीय दाजुभाइ दिदीबहिनीहरू न्यायका लागि लड्न त्यति सजिलो छैन यो कुरा हामीलाई धेरै अगाडि थाहा थियो म यहाँहरूलाई एउटा स्मरण गराउन चाहन्छु यदि कतिपय मानिसहरूले आरोप लगाउँछन् कि कसैको कुनै कहिलेकाहीँ हामीले प्रसारण गरेको चिज कसैको रुचिको विषय बन्दैन कसैको छैन कसैको पेट हुलाउँछ लाग्छ यो कसैबाट सञ्चालित हो कि यो यसको एजेन्ट हो कि उसको एजेन्ट हो कि त्यो पार्टीको हो कि यो पार्टीको हो भन्नुहुन्छन् म आज तपाईँलाई भन्छु म कुन पार्टीको हो आज म यो पार्टीको हो मेरो टिम यो पार्टीको हो मलाई गर्व छ मेरो टिम यो पार्टीको हो र मलाई गर्व छ आफ्नो टिमप्रति र आजीवन यही पार्टीको रहिरहनेछौँ मलाई आज कुनै पनि झन्डाभन्दा मलाई छहारी दिन यो झन्डा मोर देन इनफ चाहियो भन्दा बढी छ मलाई अरू कुनै झन्डाको मलाई विश्वास छ तर पनि हरेक मानिस स्वतन्त्र रूपमा आफूले इच्छा गरेको राजनीतिक दलमा विश्वास गर्न सक्छ त्यसमा कुनै आपत्ति छैन त्यस कारणले यहाँ उपस्थित रहनुभएका तपाईँहरू चाहे आफ्नो आस्था जुनसुकै राजनीतिक दलमा होस् न्यायका लागि उभिनु भएको हो हाम्रो लागि उभिनु भएको हो जनताको पक्षमा उभिनु भएको छ त्यस कारण यहाँहरूको उपस्थितिलाई म हृदयदेखि सम्मान प्रकट गर्न चाहन्छु र यो जिम्मेवारीलाई पूर्ण रूपमा बहाल गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु अर्को कुरा यो कार्यक्रम यसको अवधारणा सुरु गर्नुपर्दा पहिला भनिन्छ मान्छेले कुनै शक्ति केन्द्रको पछि लाग्छ कि अथवा सधैँ भेटघाट गर्ने हैसियत भइसकेपछि मानिस त्यो शक्तिको लोभबाट कहिले बाहिर निस्कन सक्दैन मैले पनि चिनेको थिएँ देशका प्रधानमन्त्रीलाई मैले पनि बालुवाटारका दुई चारवटा कोठाहरू घुम्न पाएको थिएँ र मलाई लाग्यो ठुला ठुला राजनीतिज्ञका ठुला ठुला बडे मानका गफहरूलाई मात्र टेलिभिजनमा प्रसारण गर्दा हामीले साना साना घरका झोपडीका साना साना विषयहरूलाई उल्झिएर हिँडेछौँ त्यो महसुस भएसँगै सिधा कुरा जनतासँग भनेर कार्यक्रम सञ्चालन गर्यो जसले तपाईँको आवाजलाई बोल्यो र आज तपाईँको आवाज बोल्दा आज हामीले पाएको यो साथले गर्वले छाती ठुलो भएको छ हाम्रो टिम कुराकानी गरेर बस्थ्यो कहिलेकाहीँ र मलाई टिमका साथीहरूले भन्नुहुन्थ्यो कि सर हामी हरेक राजनीतिक दलका हरेक राजनीतिज्ञका विकृति विसङ्गति उनका विषयमा हामीले आवाज उठाउँदै आइरहेका छौँ भोलि हामीलाई केही भइहाल्यो भने हामीलाई कसैले पनि मद्दत गर्दैन हाम्रो त कोही पनि हुँदैन किनभने अलमोस्ट सबै राजनीतिक दललाई हामीले चिराइसकेका छौँ हाम्रो पक्षमा बोलिदिने कोही पनि हुँदैन भनेर हामीले सल्लाह गरेका छौँ म भन्छु त्यो कुरा आज त्यो गलत हो हाम्रो पक्षमा बोल्ने आवाज यहाँ छ तपाईँलाई वाचा गर्न चाहन्छु हाम्रो आवाज हाम्रो साथ तपाईँहरूले तबसम्म मात्र दिनुहोला जबसम्म तपाईँको आवाज बोल्नेछौँ कुनै दिन तपाईँको आवाज नबोलेर अरू कसैको आवाज भएकाहरूको आवाज बोलेका दिन यसै गरी जम्मा भएर रवि मुर्दाबार भन्नुहोला जुन दिन यो बाटो हामीले छोड्नेछौँ त्यो दिन हाम्रो पक्षमा एउटा पनि आवाज नउठाउनुहोला विपक्षमा आवाज उठाउनुहोला म यहाँहरूलाई यही भन्न चाहन्छु र अर्को महत्त्वपूर्ण कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ कि कतिपय मानिसहरू
हामीले गरेको कार्यक्रम हामीले गरेको प्रस्तुतिहरूबाट धेरै बढी छटपटाएको हामीले देखेका छौँ। म भन्न चाहन्छु त्यति धेरै छटपटी यति धेरै छटपटी र यति धेरै पीडाको केही जरुरतै छैन। मलाई कहिलेकाहीँ आफन्तहरू कल गर्नुहुन्छ, आफन्तहरूको पनि म धेरै पटक आफै आफन्तहरूको विपक्षमा उभिएको छु, त्यसलाई म कुनै बेला अरू कुनै समारोहमा भनौँला। कहिलेकाहीँ आफन्तहरू, किनभने तपाईँहरू जस्तै हामी पनि आफन्त समाज परिवार इष्टमित्र नातागोताहरूबाट घेरिएका छौँ, म पनि घेरिएको छु। कहिलेकाहीँ कुनै विषयमा, कुनै मानिसको विषयमा रिपोर्ट बनाउँदा, कुनै संस्थाको विषयमा रिपोर्ट बनाउँदा कहिलेकाहीँ परिवार आफन्तहरूबाट टेलिफोन कलहरू आउँछ, मेरो मान्छे हो, यस्तो थियो, के हो, यसो हेरिदिनु पऱ्यो भन्ने आउँथ्यो। म आफ्ना परिवारका सदस्यलाई मैले भन्दै गरेको छु, यदि यो मानिस तपाईँको साथी हो भने त्यसको साथ छोडिदिनुहोस्, तर म उसको विरुद्ध बोल्न छोड्छु। आजसम्म हामीले यो कार्यक्रम निर्माण गर्दा हाम्रो टिमभित्र एउटा नियम बनाएका छौँ कि हामी कसैको एउटा ल्वाङ पनि खाँदैनौँ, कसैको केही पनि लिँदैनौँ, आफ्नै बल बुटोमा हामी हाम्रो कार्यक्रम गर्छौँ र कसैको पनि हामी सहारा, कसैको पनि हामी मद्दत लिँदैनौँ, हामी उपहारहरू स्वीकार गर्दैनौँ, अनि कसैले हाम्रो पैसा हामीले काहीँ कतै आफ्नो परिवार इष्टमित्रहरूको कुनै विवाह भोज भतेलहरूमा गए बाहेक कुनै रेस्टुरेन्टहरूमा गएर खाएको आफ्नो बिल हामी आफै तिर्ने गर्दछौँ, हामी अरूलाई तिर्न दिँदैनौँ। र टिमका साथीहरूलाई मैले बताएको छु, प्रथम कदाचित काहीँ गएर आफूले बिल तिर्ने अवस्थामा पैसा भएन, सकिएको अवस्था रहेछ भने कृपया मलाई कल गर्नुहोला, त्यति त पत्याउनुहुन्छ होला कि म त्यहाँको ओनरलाई म्यानेजरलाई भन्नेछु कि तपाईँको पैसा म भोलि आएर तिर्नेछु, उहाँको पैसा मेरो अकाउन्टमा राखिदिनुहोस्। यति हुँदा पनि लाखौँ करोडौँ खायो भनेर आरोपहरू आउने गर्दछ मलाई। मैले एउटा कुरा स्पष्ट पार्न चाहन्छु, खुट्टामा चप्पल नभएर पैताला पटपटी फुटेर आएको मान्छेको आवाज उठाउँदा त्यो पटपटी खुट्टा फुटेको मान्छेले भरे बेलुका के खाने भन्ने पैसा नभएको मान्छे मलाई लाख र करोडको बिटुलेर भेट्न आउँछ। वैदेशिक रोजगारमा जानका लागि दलाल एजेन्टले ठगेर घर जग्गा चर्को ब्याजमा राखेर रा पैसा लिएको मान्छे ठगिएर भरे बस्ने होटेल नभएर अलपत्र परेको मानिसलाई आफूले पैसा तिरेर होटेलमा पुर्याइदिने मान्छे मलाई एक लाख, दुई लाख, चार लाख, करोडको डिल गर्न आउँछ। एउटा जमिनदारले सुक्याएर नक्कली कागज गरेर सिङ्गो गाउँलाई ऋणी बनायो, ती सिङ्गो गाउँ ऋणको चपेटामा, सैतानी ब्याजको चपेटामा बसेर काहीँ गए पनि न्याय नपाउँदा करोडौँको ऋण नक्कली बन्दुकको नालमा बसेर कञ्चक्र बन्दुक राखेर ल्याप्चे गर्न लगाएको मान्छेबाट प्रताडित मान्छे हाम्रो कार्यालयमा आउँछ कि त्यो मान्छे मलाई लाखौँ करोड दिन आउँछ? आउँदैनन् भने हामीले उठाएका मुद्दाहरू तिनै गरिब शोषित पीडित जनताहरूका हुन् जसले लाख करोडको डिल गर्दैनन्, जसलाई लाग्छ लाख करोडको डिल गर्छन् त्यस्ता मानिसहरू हाम्रो कार्यालयको धेरै मिटर परबाट नै बाहिर जान्छन्। हाम्रो वरपर त्यस्ता मानिसहरूको गन्ध पनि हामी स्वीकार गर्दैनौँ। र अझै पनि हाम्रो बोलीमा, हाम्रो भनाइमा विश्वास गर्न जरुरी छैन। यो सरकारलाई यहाँबाट फर्किएपछि म मेरो सम्पत्ति विवरण पनि बुझाइदिन्छु, अलिकति डर के छ भने त्यत्रो मेरो ऋण देख्ने चाहिँ अलिक लाज हुन्छ भन्ने मात्रै हो, तर म बुझाइदिनेछु। विदेशका त्यत्रा त्यत्रा काण्ड गरेका मान्छेहरूको पीर छोडेर सरकार कतै मेरो सम्पत्ति पनि हेर्न खोज्दैछ अरे, म स्वागत गर्न चाहन्छु उहाँलाई। मैडम युवराज युवराज फॉलो करते हैं। थैंक यू। पांजा बाह्र दिन चाहिँ आन्दोलनमा म लागेँ होइन, 20 वर्षपछि दोस्रो भेटो हजुर सर। ल सर एक किसिम मैले बुझिरहेछ एकदम थाक्नु भएको छ।
Thank you. Super chinta garera aairacho bhasha dai ko well wisher haru badhai dinu lai. Photo kita nikali halnu na. हजुर हस् प्लिज गइसन दाइसँग फोटो खिच्ने भन्नु भएन. थ्याङ्क यू. जानुभयो हुन्छ. मलाई धेरै थ्याङ्क यू भन्न सकेको छ. Sure, of course. Can you answer? I think it's a little bit. Ubeer is the same. Interlink one bow. Sure, sure, of course. Linus, no? Pass, pass. Thank you. Nice meet you. Thank you. Me good too. Night. Good night. Yeah, thank you so much. Thank you, Sabalai. Thank you. Yes, sure. Thank you. Us.